आएको हुनाले कम्तीमा पनि नयाँ जेनेरेसनको बिचमा यो शब्द पस्किन पाए यसको लागि खुसी लागेको छ। र यो गीतको शब्द सङ्गीत र गायन चाहिँ मेरो नै थियो र फिमेल भोकलमा सपना आचार्य भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँको भोकल थियो। मैले मेरो कविता यहाँको बिचमा राख्न चाहेँ र कविता चाहिँ मौनताको हतियार भन्ने शीर्षकको कविता छ। यो मुक्तलयको कविता हो। कविता सुरु हुन्छ यसरी। जाऊ जाऊ खुसी खुसी, जाऊ खुसी खुसी, तिमीलाई कुनै अवरोध छैन। तर जानुभन्दा पहिले एउटा प्रश्नको चित्त बुझ्दो जवाब दिनुपर्छ मलाई, उसले भन्यो। जाऊ खुसी खुसी जाऊ, तिमीलाई कुनै अवरोध छैन। तर जानुभन्दा पहिले एउटा प्रश्नको चित्त बुझ्दो जवाब दिनुपर्छ मलाई, उसले भन्यो। तिम्रा बाँधिएका ओठहरूले चलाउने मौनताको हतियार किन यति बलशाली हुन्छ? तिमी मौन बस्दा म किन पीडित हुन्छु? तिम्रा बाँधिएका ओठहरूले चलाउने मौनताको हतियार किन यति बलशाली हुन्छ? तिमी मौन बस्दा म किन पीडित हुन्छु? हो मलाई थाहा छैन, मलाई थाहा छैन, मौन बस्दैन सधैँभरि जित्न सकिँदैन। मलाई थाहा छ, मौन बस्दैन सधैँभरि जित्न सकिँदैन। जित्न सयौं पटक हार्नु नै पर्छ, तर तिम्रो मौनता जित्न सधैँभरि म कसरी हारिरहन सक्छु र? भन, म बोल्नु नै हार्नु हो त? तिमी नबोल्नु नै तिम्रो जित हो त? तिमी मौन रहेर नै सबैभन्दा शक्तिशाली भएकी हौ वा कमजोरी लुकाएको हौ? के भन्छौ? म कसरी बुझ्न सक्छु? तिम्रा इशाराहरू नपाएसम्म, तिम्रा ओठ नचलेसम्म। मेरो क्रोधलाई, मेरो जोशलाई कति सजिलै गजाउँछ तिम्रो मौनता। मुठी कसिएको हुन्छ, दाँत किटकिटेको हुन्छ, तैपनि म किन पग्लिरहन्छु यसरी मोहित भएर तिम्रो नजरको शान्त सरोवर? उसले एकैपटक जवाब दिए, संसारका शक्तिशाली पत्थरहरू, अक्षरका दस्तावेजहरू, सम्झौताहरू देख्दैनस् मौन बसेर कति बलवान छ? सुन्नु नै छ भने लौसुन। म मौन रहनु तेरो रिसको अन्त हुनु हो, तिम्रो र मेरो विवादको अन्त हुनु हो। तिमी जस्तै क्रोधमा म पनि रहिरहने हो भने एउटै छाना मुनिको यो घर कसरी हुन्छ मन्दिर? सुन, हल्ला गर्नेहरूले एकहोरोसँग बजाएकै छन्, घण्ट बजाएकै छन्, भिड बाक्लिएकै हुन्छ, तैपनि ईश्वर मौन बसेको छ, अर्थात् विश्वासको मन्दिरमा शान्ति छ। मान्छे दिनभरि झुटा कुरा गर्छन्, बेलुकी आरती गान गाउँदै मौन ईश्वरसँग क्षमा माग्छन्, अर्थात् एक्लो कर्म विमोचना गरेर आत्मालोचना गर्छन्। हरेक बिहान दिनभरि हुने गणितीय पापको पूर्व प्रायश्चित गरेर सबैले मन्दिरमा पुग्छन्, तर ईश्वर चुपचाप बसेर सुन्छ। ईश्वर मौन बस्छ, जसरी म बसिरहन्छु तिम्रो क्रोधमा मुस्काएर। स्वयं हिंसक भएर नसोध मलाई, मेरो मौनता तिम्रो विजयको एक्लो हतियार हो। जो हिंसक छ पल पल ठुकेर छेद विच्छेद बनाइरहन्छ मलाई। ऊ बाहिरी मलाई शब्द उसका पाइलाहरू हेरिरहे। मेरो कविताको शीर्षक थियो मौनताको हतियार। हस्, धन्यवाद। र अबको पालो मञ्चतिर फर्कन चाहन्छु। हाम्रो सभापति देवले अलिक पछाडि नै उपस्थित हुनुभयो, अगाडिको हामीले श्रवण गराउन यहाँलाई सकेनौँ। मैले सम्भवतः उहाँलाई नै दिउँ होला टाइम। होइन, उहाँ लास्टमा सभा तपाईँ हुनुहुन्छ? उहाँले म मजाले ल, त्यसो भए अहिलेसम्मका रचनाको समीक्षा पनि गरिदिँदै आफ्नो रचना पनि सुनाइदिनु हुनुको लागि प्रमुख अतिथिज्यूलाई नै आमन्त्रण गर्न चाहे। यहाँ अलिकति मलाई कस्तो कन्ट्रोभर्सियल भइदियो भनेदेखि तपाईँ आउँछ। अब यो प्राय कलेज आयोजक भयो, फेरि संस्थाको अध्यक्ष अर्को हुनुहुन्छ। हाम्रो चाहिँ त्यो संस्था जो अध्यक्ष त्यसैले गरिरहेको यहाँ झट्टाएर म दुईजना चाहिँ सभापति हुनुहुन्छ भन्ने सोचिरहेको छु क्या। त्यसले गर्दा मलाई अलिकति कन्फ्युज भएको छ। घुम्ती कविगोष्ठी नेपालका अध्यक्ष रामकुमार छेत्रीजीलाई आफ्ना धन्यवादका केही शब्दहरू र आफ्नो रचनासहित कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद छ कार्यक्रम सञ्चालक भुवन सेवागढी चौधरीज्यू। यस 109औं घुम्ती कविगोष्ठीका सभाध्यक्ष रविन्द्रजन कलेजका प्राचार्य रविन्द्र थापाज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि खोलाघरे साइलोज्यू, वरिष्ठ कवि
आख्यान पनि लेख्नुहुन्छ, आख्यानकार पनि हुनुहुन्छ। मैले धन्यवाद ज्ञापन कविता वाचन पछि नै मैले सुरु गर्ने विचार गरेँ। कविता अगाडि नै भन्नुको कारण चाहिँ आजका प्रमुख अतिथिले केही न केही समीक्षा पनि भन्ने भएको हुनाले मेरो कविता पनि त्यहाँ समीक्षा होस् भन्ने एउटा उद्देश्य पनि हो। र मैले आज वाचन गर्ने कविता यो मन्दिरमा आओ भन्ने पुस्तकभित्रबाट तिम्रो साथ भन्ने शीर्षकको कविता चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। र कविता पछि मात्र धन्यवाद ज्ञापन म गर्दैछु। कविताको शीर्षक तिम्रो साथ। मैले कति सम्झे तिमीलाई, मैले कति सम्झे तिमीलाई, तिमीले कहिल्यै सम्झेनौ। कति कुरे तर कहिल्यै कुरेनौ तिमीले। पर्खाइमा निन्द्राका न्यानो पलहरूमा गोरेटो खोला नाला चोक गल्ली गल्लीहरूमा अनि रातका चम्किला ताराहरूमा जहाँ मैले कुरे पनि तिमीले कहिल्यै पर्खेनौ। तिमीले नपर्खे पनि आखिर मैसँगै हुँदै रहेछौ। तिमीले नपर्खे पनि आखिर मैसँगै हुँदै रहेछौ। मसँगै भएकोलाई भेट्न मैले पो कुद्नु पर्ने रहेछ। मसँगै भएकोलाई भेट्न मैले पो कुद्नु पर्ने रहेछ। तिमी त निश्चल अटल अविरल बगिरहन्छौ। तिमी त निश्चल अटल अविरल बगिरहन्छौ। के रात के बिहानी के साँझ के शिशिरको जाडो के जेठको गर्मी के आँधी के तुफान के बाढी के पहिरो जे सुकै भए पनि तिमी त बगिरहन्छौ। तिमी त बगिरहन्छौ मेरो प्रिय साथी, मेरो प्रिय साथी। त्यसैले त तिम्रो नाम मैले राखिदिए समय, त्यसैले त तिम्रो नाम मैले राखिदिए समय। धन्यवाद। कार्यक्रम सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि, अग्रभागमा बस्नुभएका सम्पूर्ण कविगण एवं विद्यार्थी कविहरू, सबै श्रोतागणहरू, आज मेरै कारणले अलिकति आधा घन्टा जस्तै समय ढिलो पनि हुन गयो। आउँदै समय कारणले यसलाई म सुरुमै क्षमा प्रार्थी पनि भन्दछु। 8:30बाट हाम्रो कार्यक्रम सुरु भयो र अहिलेसम्म मैले सम्झिँदै 20 जनाले यहाँ कविता वाचन गऱ्यौँ। र यो 109 कविता कार्यक्रम सञ्चालन गर्नको लागि, आयोजना गर्नको लागि हाम्रो यस घुम्ती कवि गोष्ठीका उपाध्यक्ष माधवलाल श्रेष्ठज्यूले यहाँ संयोजकको जुन भूमिका खेल्नुभयो त्यसलाई त प्रथम धन्यवाद ज्ञापन त मैले उहाँलाई नै गर्नुपर्छ। र कार्यक्रम आयोजना गर्न दिने, स्वीकृति दिने र यहाँ शिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरूले समेत यहाँ उपस्थित गराएर मिठा मिठा कविताहरू सुनाउनु भयो। यहाँ 6 जना विद्यार्थी भाइ बहिनीहरूको कविता निकै उत्कृष्ट कविताहरू थिए। मैले चाहिँ सोचेकै थिइनँ विद्यार्थीहरूबाट यति उत्कृष्ट कविता आउला भन्ने। मैले अहिलेसम्म कुनै पनि स्कुलमा, धेरै स्कुलहरूमा अहिले यो कार्यक्रम सञ्चालन गरेँ र यति उत्कृष्ट खालको कविता चाहिँ कुनै पनि स्कुलमा सुनाएको अनुभूति गरेको मैले थिइनँ। र आज त्यो अनुभूति हुन पायो। यसको लागि म स्कुलप्रति गौरवान्वित महसुस गर्दछु। र आज हामीले यहाँ वरिष्ठ साहित्यकारहरू, हाम्रै घुम्ती कवि गोष्ठीका सल्लाहकार तथा राष्ट्रिय सुशीली मञ्च नेपालका अध्यक्ष, सुशीलीको प्रवर्तकै हुनुहुन्छ, सुशीली अभियानमा लागिरहनु भएको छ। सुशीली पनि सुन्नुभयो, गरिबको कवितात्मक लयमा दुर्गा अधिकारी भमर कोटेजी हुनुहुन्छ। उहाँलाई समेत हामीले चाहिँ मञ्चमा राख्न नसकेर अगाडि नै राख्यौँ। यसको लागि मैले अब क्षमा पनि भन्दै र उहाँले नै फेरि साथ र सहयोग समर्थन पनि गर्नु, यसलाई धन्यवाद पनि मैले भन्नुपर्छ। अगाडि त्यस्तै गरी वरिष्ठ साहित्यकार एउटा अघि 2टा कविता, चोटिलो कविता सुनाउनु भयो रमेशचन्द्र थापाज्यू। उहाँ आख्यानकार पनि हुनुहुन्छ, निकै सशक्त साहित्यकार हुनुहुन्छ रमेशचन्द्र थापाज्यू। त्यसरी वरिष्ठ कवि हुनुहुन्छ कात्यायनज्यू, सूत्र कविता, सूत्र उपन्यास समेत लेख्नु भएको छ, कोमामा आमा भन्ने यस्ता कात्यायनज्यू। त्यस्तै गरी ओम प्रसाद कैरला जो जन्मभूमि साहित्य मञ्चका चाहिँ संरक्षकै हुनुहुन्छ र उहाँ घुम्तीका पहिला घुम्तीभित्रका टोली पनि हुनुहुन्थ्यो र उहाँ लगायत त्यस्तै गरी अर्का हाम्रा रुद्र अधिकारी सर हुनुहुन्छ,
जो अविरल मुक्तक यात्राका अध्यक्ष भएर मुक्तक विधालाई चाहिँ अझ उन्नयन अझ सशक्त गर्नलाई अहोरात्र लागि पर्नुभएको छ र त्यस्तै भुवन सुवेदज्यू लगायत अग्रभागमा रहनुभएका हाम्रा रन्जु खनाल दिदी हाम्रो मित्र डोरबहादुर केसीजी पनि उहाँको अनि यो पहिलो 109 घुम्तीको क्रममा हाम्रो निमन्त्रणा स्वीकार गर्दै आइपुग्नु हो। यहाँ सबैलाई चाहिँ अग्रभागमै बसेर यो घुम्ती कवि गोष्ठीको निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आएर कार्यक्रमलाई सफल बनाउनलाई जुन सहयोग गर्नुभयो यसको लागि त मैले यहाँलाई धन्यवाद नदिइरहन सक्दिनँ र खोलाघारी शैलीजीले हाम्रो प्रमुख आतिथ्यता स्वीकार गरी प्रमुख आतिथ्यताको साथसाथै यो बातचित रचनाहरूको समीक्षा पनि गर्दै हुनुहुन्छ। यसको लागि पनि मैले उहाँलाई हार्दिक धन्यवाद दिनुपर्छ र अन्त्यमा एकमुष्ट रूपमा मैले कतै केही भन्न छुटाएको छु भनेदेखि आयोजक मण्डललाई सबैलाई मैले हार्दिक धन्यवाद दिँदै म आफ्नो धन्यवाद मन्तव्य यहीँ टुङ्गेछु। हस्, धन्यवाद। रामकुमार पण्डितजी, मैले आमन्त्रण गर्न चाहे प्रमुख अतिथिज्यू खोलाघारी सङ्घलाई र उहाँको हामी अहिलेसम्मका बातचित रचनाको बारेमा समीक्षा पनि सुन्नेछौँ र उहाँको कविता पनि सुन्नेछौँ। त्यस पछाडि हामी कार्यक्रमको अन्तिम समयमा विसर्जनको पालोमा छौँ। समग्र कार्यक्रम पनि सकिने स्थितिमा पुग्छ। धन्यवाद भुवन सर, धन्यवाद भुवन श्री अध्यक्ष, हार्दिक धन्यवाद कुशल सञ्चालक भुवन शिवाकोटी सर, आदरणीय अध्यक्षद्वय सभापतिज्यू तथा अध्यक्षज्यू, कार्यक्रमका सभापतिज्यू, आदरणीय सभापतिज्यू तथा घुम्ती कवि गोष्ठीका आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित हुनुहुने अघि हाम्रो अध्यक्षज्यूले सम्बोधन जो गर्नुभयो यहाँहरू सबैलाई म एकमुष्ट सम्मान अर्पण गर्छु, नमस्कार गर्छु र थपमा यहाँका प्रतिभाशाली विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूका समक्ष आज म उपस्थित भएँ मात्रै होइन, यहाँ चाहिँ एउटा जिम्मेवारीका लागि मलाई खुसुक्कसँगले भनियो र यहाँ चाहिँ अलिकति जसले योजना मिलाएको भए तापनि म यो अपेक्षा नै नगरेको, मैले यो सोचेकै थिइनँ यहाँको चाहिँ प्रमुख आतिथ्य मेरा भागमा पर्ला भन्ने मैले सोचेको थिइनँ, तैपनि पर्यो। अब यसमा पनि मलाई त्यस्तो गुनासो छैन, बरु यहाँहरू यतिका विद्वत्गणका अगाडि, यस्ता प्रतिभाशाली विद्यार्थी भाइ बहिनीहरूका अगाडि चाहिँ उपस्थित हुन पाउँदाखेरि र आफूलाई प्रस्तुत गर्न पाउँदाखेरि बरु मलाई सन्तुष्टि नै लागेको छ। त्यस्तो अन्यथा रूपमा मैले लिइनँ यसलाई। अब मलाई जिम्मेवारी दिइयो थपमा यसको समीक्षा गर्ने पनि। प्रमुख आतिथ्य भन्ने कुरा त बसिदियो, उठेर हिँडिदियो, ठुलो कुरो थियो र 2-4 शब्द चाहिँ धन्यवाद त भन्दाखेरि पनि फरक पर्ने थिएन र यो समीक्षाको कुरा, समीक्षा त के भनौँ, यसको टिप्पणी भनौँ, समीक्षा त हामीले के गर्छौँ र तथापि यसमा चाहिँ प्रस्तुत भएका रचनाहरू, बातचित रचनाहरूका बारेमा चाहिँ मलाई टिप्पणी समेत गर्ने जिम्मेवारी पनि आएकाले गर्दाखेरि मैले छोटकरीमा सुनेका भरमा र कतिपय अवस्थामा त हाम्रा अध्यक्षज्यू का उसमा पनि हेरेँ मैले, कुनै के हुन्छ भने यो ध्वनि थर्केका बेलामा कुनै शब्दहरू अलिकति अस्पष्ट भएका हुन्छन्। त्यस्ता बेलामा हामीले दुईजनाले सहकार्य गऱ्यौँ र यसमा यो आज 109 श्रृङ्खला होला। यो 109 श्रृङ्खला भनेर मैले आफ्नै हिसाबले गरेँ, म पनि छुटेको छु कतिपय ठाउँमा र म यसको नियमित सहभागी हुने पात्र भने होइन। कहिलेकाहीँ सहज परिस्थितिमा चाहिँ अलिकति चासो दिने मान्छे भएकाले गर्दाखेरि म उपस्थित हुन्छु। अब यहाँ सबभन्दा पहिला मलाई खुसी लागेको कुरा के भयो भनेदेखि यहाँका विद्यार्थी भाइ बहिनीहरूले बडो राम्रा कविताहरू प्रस्तुत गर्नुभयो पहिलो चरणमा। त यहाँ चाहिँ छन्दमा केही विद्यार्थीहरूले छन्दका कविताहरू प्रस्तुत गर्नुभयो। उहाँहरूमा राम्रो अभ्यास रहेछ, उहाँहरू निरन्तर अभ्यासरत हुनुहुँदो रहेछ।
यो कुराले चाहिँ अलिकति खुसी पनि तुल्यायो। यसको अर्थ चाहिँ भविष्यमा उहाँहरूले राम्रा कविता रचना गर्न सक्नुहुन्छ, छन्दमा राम्रो चाहिँ अनुशीलन हुन सक्छ भन्ने एउटा विश्वास राखेको छ। र पहिलो कविता प्रस्तुत गर्नुभएको थियो स्मारिका पोखरेलले, र स्मारिका पोखरेलको कविताको शीर्षक थियो अनलाइन शिक्षा। यो शार्दूल विक्रीडित छन्दमा थियो, उहाँको सुमधुर वाचन थियो, प्रेरणाप्रद कविता थियो, अनि त्यसमा स्वाभिमानी भावना पनि थियो। उहाँलाई हार्दिक धन्यवाद छ। दोस्रो दृष्टिपुन हुनुहुन्थ्यो। दृष्टिपुनले कोरोनाले विद्यार्थीमा पारेको प्रभाव भन्ने शीर्षकमा भुजङ्गप्रयात छन्दमा रचना गर्नुभएको थियो, र परिआएको परिस्थिति झेल्नु पर्दाखेरि परेका समस्या के हुन्, परेका दुःखहरू के हुन् भन्ने भाव हुँदाहुँदै अन्तिममा चाहिँ आशावादितामा टुङ्ग्याउनु भएको थियो उहाँको कविता। त्यस पछाडि संयोग पौडेलले देश के रे हो क्या शीर्षकमा, देश के या देश के रे भन्ने शीर्षकको थियो। यो गद्य कविता थियो। गद्य कविता पनि सुललित थियो, प्राञ्जक शब्दहरूमा चाहिँ रचिएको कविता थियो यो कविता, र यसमा व्यङ्ग्यात्मक भाव पनि थियो अनि यथार्थ पनि थियो। र यो भए गरेको परिस्थिति नेताहरू अथवा राज्य व्यवस्था प्रशासनको चाहिँ कथनी र करणीमा भएको बेमेललाई चाहिँ व्यक्त गर्नुभएको थियो। उहाँले त्यो तालमेल नभएको कुरा व्यक्त गर्नुभएको थियो। यो असन्तुष्टिलाई चाहिँ उहाँले देखाउँदै चाहिँ एउटा सकारात्मकतातिर जाओस् भन्ने भाव थियो उहाँको कवितामा। अनि लक्ष्मी विक हुनुहुन्थ्यो। त्यस पछाडि भ्रष्टाचारिता भन्ने शीर्षकमा गीतिलयमा उहाँले सुन्दर वाचन गर्नुभयो। अनि त्यसमा चाहिँ देशको गौरव थियो, देशको प्रकृति थियो, भ्रष्टाचारी प्रवृत्तिप्रति चाहिँ असहमति थियो उहाँको, अनि एकताको भावना थियो। र थप एउटा कविता पनि उहाँले प्रस्तुत गर्नुभयो। आमालाई सम्बोधन गरेको कविता थियो त्यो। आमाको ममता, आमाको सपना पुरा गर्ने भावना, यी भावना व्यक्त भएको कविता थियो उहाँको थप कविता। र उहाँले अनुमति मागिकन चाहिँ पाउँछु कि पाउँदिनँ मैले भन्दाखेरि ल सुनाउनुहोस् भन्ने भएपछि उहाँले त्यस पछाडि मात्रै सुनाउनु भएको थियो। र त्यस पछाडि ईशा सिंहले नारी शीर्षकको गद्य कविता वाचन गर्नुभएको थियो। नारी चाहिँ विभिन्न साइनोमा आमा, दिदी, भाउजू आदि इत्यादि साइनोका पनि नारी, अनि विभिन्न देवीका लक्ष्मी, महाकाली, महासरस्वती, शारदा इत्यादिको चाहिँ विभिन्न देवीका स्वरूपमा पनि चाहिँ नारीको अवस्था छ, नारीको चाहिँ एउटा जन्म छ, उपस्थिति छ, र सृष्टिको रूप छ। सृष्टिको पर्यायको रूपमा नारीहरू छन्, र उनीहरूमा भएको ममतामयता छ, भेदभाव रहित एउटा मनोभावना छ। तर कोही बेलामा चाहिँ त्यस्तो मात्रै नभएर नरम मात्रै नभएर नारीहरू ज्वालामुखी पनि हुन सक्छन्। ज्वालामुखीको चाहिँ एउटा पनि चरित्र पनि नारीभित्र हुनसक्छ, यिनीहरू विद्रोही सङ्घर्षशील पनि हुन सक्छन् भन्ने भाव पनि थियो त्यसमा र हुनसक्छ। र यसमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो, त्यो निर्मला पन्तको हत्याको प्रसङ्गलाई पनि जोड्नु भएको थियो। अनि अन्तिममा लगेर चाहिँ काँधमा काँध मिलाएर चाहिँ अघि बढ्नुपर्छ भन्ने भावमा टुङ्ग्याउनु भएको थियो। र अभियान आचार्य अर्को प्रस्तोता हुनुहुन्थ्यो। एउटै प्रश्न भन्ने शीर्षकमा प्रेमिल भावको कविता थियो उहाँको। बिछोडको प्रसङ्गलाई आधारभूमि बनाएर रचना गरिएको कविता थियो। त्यो निकै राम्रो थियो। त्यो प्रेमिल भाव भए तापनि त्यसमा चाहिँ अलिकति उदात्त शैली थियो। यो कविता भाव अनुसार उत्कृष्ट कविता नै हो त्यो पनि, प्रेमिल भावको भए तापनि। गोविन्द ढकाल त्यस पछाडि अतिरिक्त क्रियाकलापका संयोजक गोविन्द ढकाल ले चाहिँ अब यही विद्यालयको चाहिँ अतिरिक्त क्रियाकलापका संयोजक उहाँले चाहिँ गद्य कविता प्रस्तुत गर्नुभयो। पहाडकी गुणकेशरी भन्ने शीर्षकमा प्रतीकात्मक रूपमा चाहिँ विभिन्न प्रतिभाहरूले कुण्ठित हुनु परेको चाहिँ अर्थमा थियो जस्तो लाग्यो मलाई त्यो। अनि अर्कातिर चाहिँ के भने देशलाई पनि छेउछेउमा छोएको हो कि गुणकेशरी भनेर चाहिँ देश पनि हो कि भन्ने पनि मैले चाहिँ अलिअलि बुझेँ। र यो कुण्ठित हुनु परेको अवस्था थियो त्यो, त्यसमा चाहिँ देश पनि थियो, प्रकृति पनि थियो। अनि यसको सबै कारण चाहिँ द्वन्द्वको कारणले द्वन्द्वको समयमा चाहिँ यस्तो कुण्ठा सिर्जना भएको भन्ने भाव उहाँको थियो समग्रमा। त्यस पछाडि चाहिँ हामी यो समूहबाट यतापट्टि आयौँ हामी। र त्यस पछाडि ओमप्रसाद कोइराला सरले जिन्दगानी भन्ने शीर्षकमा यस्तै छ हाम्रो पनि जिन्दगानी भनेर चाहिँ हरेक चतुर्थ पदमा प्रस्तुत गर्नुभएको कविता थियो। र यसमा चाहिँ जीवन कला पनि हो, सङ्घर्षमय हो, अरूलाई सम्मान गरौँ,
बाटो नबिराइकन चल्नु हाम्रो कर्तव्य, सबैको कर्तव्य हो। यस्तै भावनाहरू भएको कविता ओमप्रकाश सरले प्रस्तुत गर्नुभएको थियो। र कात्यायन त्यस पहाडी कात्यायनले फुलको कहानी भन्ने शीर्षकमा गद्य कविता प्रस्तुत गर्नुभयो। र फुललाई चाहिँ नारीको प्रतीक स्वरूप र पीडित हुनुपर्दाको, नारीहरूले पीडित हुनुपर्दाको मनोविज्ञान चाहिँ त्यसमा प्रस्तुत गर्नुभएको थियो। रन्जु खन्नालले त्यस पहाडी चाहिँ मानसिक सन्तान जन्माउन चाहन्छु भन्ने शीर्षकमा गद्य कविता प्रस्तुत गर्नुभएको थियो। र यसमा चाहिँ सकारात्मक सोचाइ र कर्तव्यनिष्ठ उत्तराधिकारी चाहिँ चाहिएको छ। अर्थात् उत्तराधिकारी यस्तो सकारात्मक सोचाइ भएको, गल्ती भए, धेरै गल्ती भए, विभिन्न विकृतिहरू विसङ्गतिहरू छन्, यस परिवेशमा यस्तो परिस्थितिमा चाहिँ सकारात्मक सोचाइ र एउटा सही दृष्टिकोण भएको उत्तराधिकारीको खाँचो छ भन्ने भाव व्यक्त गर्नुभएको कविता हो जस्तो मैले बुझेँ। र त्यस पहाडी भलात्मी नेताले युग पुरुषको खोजी भन्ने शीर्षकमा गद्य कविता प्रस्तुत गर्नुभयो। यो पनि लगभग माथ्लो कविताकै जस्तै, समग्रमा माथ्लो कविताकै जस्तो भाव थियो। त्यसमा विभिन्न विकृति र विसङ्गतिहरूको चाहिँ निराकरणका लागि एउटा के भने त्यसको समाधानका लागि चाहिँ एउटा खोजी भइरहेको छ। र त्यो युग पुरुषको खोजी चाहिँ अपेक्षित छ भन्ने भाव थियो त्यसमा। त्यस पछाडि सुशील आचार्यले गरिबको पीडा भन्ने शीर्षकमा लोकलयमा चाहिँ वाचन गर्नुभयो र सुन्दर वाचन गर्नुभयो। त्यसमा चाहिँ गरिबहरूप्रति सहानुभूतिको भाव थियो, सहयोगको भाव थियो, त्यसको समग्र भाव यति नै मात्रै थियो। सुन्दर वाचन थियो उहाँको। सुशील सरले अरू बेला पनि यस्ता प्रस्तुत गर्ने गर्नुहुन्छ। अनि यस पछाडि आयो दुर्गा अधिकारी होमरकोटे सरको पालो। उहाँको एउटा स्थायी उहाँको चाहिँ एउटा अभ्यस्त नै हुनुहुन्छ। उहाँ सभापतिज्यू सम्बोधन ऐजन मेरो नमन भनेर उहाँको एउटा त्यो स्थायी एउटा नमनको सुशीली छ, त्यसैबाट सुरु गर्नुभयो। र त्यस पछाडि चाहिँ उहाँले चाहिँ के भने गरिबको वेदना शीर्षकमा चाहिँ विभिन्न सुशीलीहरू चुनाउनु भयो। अब त्यसमा चाहिँ किसान, गोठाला, निम्नवर्गीय जनजीवनका व्यक्तिहरूका चाहिँ कष्टहरूको कुरो थियो, जीवनयापनका समस्याको वर्णन गरिएको थियो। अनि गरिबीमा जन्मिनु दोष हो भनेर चाहिँ अन्तिमको एउटा सुशीलले प्रश्न हामी सबै सामु चाहिँ प्रश्न गरेर चाहिँ उहाँले बिदा हुनुभएको थियो। र दुर्गा सर त अब चर्चित व्यक्तित्व नै हुनुहुन्छ, उहाँका विषयमा मैले धेरै भनिनु पर्दैन। त्यस पछाडि रुद्र अधिकारी सर आउनुभयो। रुद्र अधिकारी सर मुक्तकमा चर्चित हुनुहुन्छ। र उहाँले चाहिँ अर्को पनि कुरा के भन्नुभएको छ भने यो चाहिँ रेकर्ड गरेको छु मैले, यो रेकर्ड चाहिँ अब आफ्नै उसबाट चाहिँ वालबाट नै खोजेर हेर्न सकिन्छ भन्ने खालको कुरा पनि व्यक्त गर्नुभयो। र त्यस पछाडि चाहिँ विभिन्न खालका मुक्तकहरू, सहरवासीको रुखोपन, अनि फेरि मनको पीडा, सम्बन्धको समापन भन्ने यी विविध भावमा थिए र सही भोगाइ नै लेख्नुपर्छ भन्ने पनि उहाँको एउटा मुक्तको आशय थियो। यसरी 4वटा मुक्तका विभिन्न भावका 4वटा मुक्तहरू उहाँले प्रस्तुत गर्नुभएको थियो। र त्यस पछाडि चाहिँ डोरबहादुर केसीले मान्छे शीर्षकमा मान्छेको विपरीत चर्या, मान्छेका विपरीत गुणहरू, कथनी र करणीको चाहिँ मेल नभएको, तालमेल नभएको र यस्तामा चाहिँ किन यस्तो भएको होला भन्ने एउटा अचम्मित भाव थियो उहाँको कवितामा। अनि अन्तिममा अथवा उहाँको चाहिँ आहा क्या गजबको मान्छे भन्ने एउटा थेगोका रूपमा प्रस्तुत गर्नुभएको थियो। र त्यस पछाडि कविता पोखरेलले मुक्तक एउटा भन्नुभयो सुरुमा, मुक्तकले चाहिँ सम्बोधन गर्नुभयो। राम्रो सुन्दर मुक्तक थियो त्यो। र एउटा गजल प्रस्तुत गर्नुभयो। सम्भवतः आज गजल प्रस्तुत गरेको यही मात्रै थियो, एउटै गजल मात्रै प्रस्तुत भएको थियो। मेहनत गरे परीक्षाको फल राम्रै आउँछ भन्दै चाहिँ अब यसबाट चाहिँ मेहनत गर्ने भाव थियो। अनि त्यसमा परदेशीको पीडा पनि थियो, प्रेमको भाव पनि थियो, अलिकति प्रहसन पनि थियो। यो गजलमा बडो सुन्दर गजल थियो। त्यस पछाडि माधव श्रेष्ठ, हाम्रा माधवलाल श्रेष्ठ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ विभिन्न भावका रमाइला 4वटा मुक्तकहरू भन्नुभयो। अनि रमेशचन्द्र थापाले 2 टुक्रा वर्तमानका भन्ने गद्य कविता प्रस्तुत गर्नुभयो। र त्यसमा चाहिँ अन्याय, पहिलोमा चाहिँ अन्याय र बेइमानीप्रति लक्षित भाव थियो। अनि दोस्रोमा चाहिँ कवि कलाकारप्रति अन्याय गर्नेहरूप्रति लक्षित भाव थियो। दोस्रोमा चाहिँ 2 टुक्रा मध्येका एक टुक्राको हरेकको त्यस्तो थियो। र त्यस पछाडि हाम्रा भुवन शिवाकोटी सर उहाँले सञ्चालन कार्यक्रम सञ्चालन गर्नुभयो। एउटा राष्ट्रिय गीत, बडो राम्रो सुन्दर राष्ट्रिय गीत, उहाँको आफ्नै शब्दहरूमा भएको त्यो गीत प्रेरक थियो। जनजागरण भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूप्रति, नवप्रतिभाहरूप्रति जागरणको भाव भएको थियो। अनि
एकताको भाव थियो, त्यसमा वीरताको भाव भएको छ र अब बोल्ने मात्रै होइन, अब काम पनि गर्नुपर्छ, देशलाई डुबडुबमा बोक्नुपर्छ भन्ने भावना अन्तिममा थियो त्यस्तो। र त्यस पछाडि चाहिँ मौनताको हतियार भन्ने गद्य कविता प्रस्तुत गर्नुभयो उहाँले। त्यो गद्य कवितामा चाहिँ मौनता हतियार त हो, तर त्यो सधैँभरिका लागि हतियार, त्यो चाहिँ एकदम सर्वसाध्य, सबै कुरामा चाहिँ साध्य भन्ने त्यो होइन कि भन्ने अलिकति शङ्काको उसमा चाहिँ राख्नु भएको छ। र यो सधैँका लागि शक्तिशाली नै हुन्छ भन्ने कुरा के छ र भन्नेमा पट्टि डुङ्ग्याउनु भएको छ। र मान्छेको चाहिँ अन्तिमपट्टि गएर चाहिँ मान्छेको आडम्बरी प्रवृत्तिप्रति पनि लक्षित भएको कविता भुवन सरले सुनाउनु भयो। र यस पछाडि चाहिँ हाम्रो अध्यक्षज्यूले आफ्नो धन्यवाद मन्तव्य भन्दा पहिले चाहिँ आफ्नै सङ्ग्रहभित्रबाट चाहिँ तिम्रो साथ भन्ने गद्य कविता प्रस्तुत गर्नुभएको थियो। हरेक विषम परिस्थितिमा चल्न सक्ने पर्यायका रूपमा, प्रतीकको रूपमा चाहिँ के पो भन्नुभयो होला भन्ने भन्दा त त्यो त समयलाई पो भन्नुभएछ ठ्याप्पैसँगले। तिम्रो साथ भनेर, समयको साथ भनेर त्यतापट्टि चाहिँ अर्थ एकहोरियाउनु भयो र एउटा अलिकति राम्रै खालको अवतरण भएको चाहिँ भावमा उहाँले प्रस्तुत गर्नुभयो। र अनि अध्यक्षको दायित्वका हिसाबले धन्यवाद, हामी सबैप्रति धन्यवाद ज्ञापन गर्नुभयो उहाँले। र अब मेरो पालामा मैले यति नै कुरा प्रस्तुत गरेँ र आज चाहिँ यहाँ प्रस्तुत हुन पाउँदाखेरि म अत्यन्तै खुसी भएको छु। मलाई यो मौका दिनुभएकोमा घुम्ती कवि गोष्ठी तथा यो विद्यालय परिवारप्रति म हार्दिक आभार व्यक्त गर्छु। र अब मेरो रचना र शुभ शोभित भन्ने शीर्षकको कविता भन्छु म। श्रीयुक्त सूर्योदयको बिहानी, डाक्छे र लुक्छे जब रात रानी, संसार आलोकित बन्न थाल्छ, धरती स्वयं सुन्दरता सगाल्छ। आलोक फैले पछि शैलबाट, खुल्छन् क्रमैले नगखोच फाँट। सारा कुरा मोहक लाग्न थाल्छन्, प्राणी सुतेका सब जाग्न थाल्छन्। यो बिहानीको वर्णन हो। साम्राज्य चल्थ्यो बलियो निशाको, सम्पूर्ण अस्तित्व गुम्यो बिलायो। लाग्छन् तिलस्मी कति रङ्ग रेखा, आकाश मार्गी रविले खिचेका। जो देख्न मिल्छन् पहिलो प्रभामा, झल्केर मस्केसरी दिव्यतामा। लुक्दै कतै सुन्दर सृष्टि गर्ने, के तत्त्व होला यति मोह पार्ने। छ्याप्पै अगालिकन रश्मिलाई, फुल हाँस्छन् अति नै रमाई। पाखा र भित्ता पनि मुस्कुराए, आलोक नै जीवन हो जनाए। कौवा कराए पनि गीत जस्तै, पन्छी उगेल्छन् कि त प्रीत जस्तै। सन्किन्छ जो वायु सुनिन्छ वाद्य, खोल्साहरूको ध्वनि घोष श्राव्य। शोभा खन्याएर हिमाल रानी, छन् स्नानमा रश्मि दली तिलस्मी। पीताम्बरी फाँट छ दर्शनीय, आभा छ विस्तारित शोभनीय। हुन् सृष्टिकै कारक मुख्य एक, यो अन्तिम पद्य भन्दैछु म। हुन् सृष्टिकै कारक मुख्य एक, सौन्दर्यका दर्शक आदि देव। तेजोमयी शाश्वत तत्त्व जो हुन्, प्रातर् नमस्ते सवितुर्वरेण्यम। तेजोमयी शाश्वत तत्त्व जो हुन्, प्रातर् नमस्ते सवितुर्वरेण्यम। हस्, धन्यवाद। धन्यवाद अतिथिज्यू कलाकारी साइनलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रम सञ्चालनको दौरानमा मैले अघि पनि भने, अब हामीले अधिकांश कार्यक्रम गर्दा चाहिँ आयोजक र संस्थापक पनि दुईजना अध्यक्ष भएको जस्तो फिल हुँदो रहेछ मलाई। अनि म चाहिँ त्यो आफू भावमा लिँदो रहेछु कि हाम्रो घुम्तीको चाहिँ अलिकति फरक छ नि त, धेरैचोटि घुम्तीको कार्यक्रममा सहभागिता त भएको छ मेरो। तैपनि अब कार्यक्रम सञ्चालनको दौरानमा मैले केही कमजोरी गरेको भए मेरो तर्फबाट क्षमा याचना गर्दै अबको कार्यक्रमको समापनको जिम्मेवारी सहित आफ्ना केही मन्तव्य र छ भने रचना सहितको अनुरोध गर्दै
प्राचार्य रविन्द्रजन थापाज्यूलाई सबैलाई मेरो नमस्कार है। वास्तवमा म अब यो आज यहाँ आयोजक जो कार्यस्थलको कारणले होला मलाई नि सभापति बनाउनु भएको रहेछ। तर म सभापति यो म सभापति मेरो तर्फबाट चाहिँ उपस्थितिको रूपमा मात्रै राखिदिनु भएको हुन्थ्यो। त्यही पनि सभापति बनाइदिनु दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। तर वास्तविक सभापति हाम्रो उहाँ छेत्रीजी नै हुनुहुन्छ र मैले सुरुदेखिबाट यो कार्यक्रम तपाईँको चाहिँ जोइन हुन सकिनँ। तर के भने हाम्रो उतातिर एउटा मेडिकल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको इन्ट्रेक्सन पनि चलिरहेको हो र दुवैतिर म जोइन हुनु पऱ्यो। तथापि म यो कार्यक्रममा बिचमा पनि म जोइन हुने अवसर पाएँ, त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमका चाहिँ जुन हाम्रो घुम्ती कवि समूह कवि समूह नै होला, सायद कवि समूहका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र साहित्यप्रति साहित्य प्रेमीहरू, साहित्य अनुरागीहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो साहित्यप्रति अति आकर्षित भएर होला शनिबारको दिनमा पनि उपस्थित हुनुभएको छ, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले चाहिँ नमस्कार भन्दै र आज हाम्रो रिलायन्स एजुकेसन नेटवर्कमा पनि साहित्यप्रति चाहिँ विशेष विभाग छ, त्यसको चाहिँ अध्यक्षज्यू आज स्वयं यहाँ हुनुहुन्छ, हाम्रो बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ हाम्रो दामोदर हेरोला सर र हाम्रो चाहिँ कलेजको चाहिँ स्थापित क्रियाकलापहरू शुक्रबार सधैँ भइरहन्छन् र त्यसमा चाहिँ हाम्रो जुन संयोजक हुनुहुन्छ गोविन्द ढकाल सर। र यसमा के थियो भने मलाई यो बारेमा त्यति आइडिया थिएन कि, तर मलाई मालुजीले फोन गर्नुभयो अनि चाहिँ एउटा कार्यक्रम आयोजना गर्नु पऱ्यो भन्नुभयो। मैले चाहिँ कवि गोष्ठी त्यति ठुलो भिडभाड यताउता यस्तो हुनु हो कि यसको लाएर म त त्यति हाम्रो त क्लासरुम साइजको मात्रै कोठा छन्, पुग्छ कि पुग्दैन महाराजी भन्दाखेरि उहाँले अझ साथीहरूसँग छलफल गरेर गर्नुहोस् है भनेर कुरा गर्नुहुन्छ। होइन सर त्यही नै गर्ने भनेपछि मैले नि हाम्रो चाहिँ जुन विभागले हेर्नुहुन्छ हाम्रो रिया साहित्य समाज र इसी कोअर्डिनेटर उहाँहरूले नै होइन सर यो त यो उहाँहरूको त कार्यक्रम चाहिँ एकदम राम्रो हुन्छ, उहाँहरूको चाहिँ तपाईँको यो घुम्ती रूपमा ठाउँ ठाउँमा गर्दै हिँड्ने कार्यक्रम हो र यो गर्दाखेरि त एकदमै हामीले पनि फेरि पहिला रिलायन्स इन्टरनेसनल एकाडेमीमा पनि भइसकेको रहेछ भन्दाखेरि त्यो चाहिँ हामीले अवसरको रूपमा चाहिँ त्यसलाई चाहिँ यसलाई मानेर ल गरौँ न भनेर चाहिँ हामीले आयोजना गर्ने हजुरले मौका दिनुभयो, हामीले पनि सहभागी हुने मौका दिनुभयो। यसमा पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण रिलायन्स एजुकेसन नेटवर्ककै तर्फबाट पनि। जहाँसम्म जुन साहित्यको कुरा छ, म त साहित्यको विद्यार्थी होइन, अघि हाम्रो साहित्य भुवनजीले साहित्य छ भने केही सृजना छ भने पनि भन्नलाई भन्नुभयो। म त म्यानेजमेन्ट र साइन्सको विद्यार्थी है, तर त्यो चाहिँ मलाई सुन्न चाहिँ आनन्द लाग्छ, किनकि यसो सुन्छु म कहिलेकाहीँ यसो रेडियोहरूमा सुन्दाखेरि पनि के लाग्छ भने कहिलेकाहीँ चाहिँ त्यो कविताहरू भन्दाखेरि AK-47बाट छुटेका चाहिँ गोलीहरू भन्दा पनि कविताका शब्दहरू त्यति प्रहारीला जस्तो लाग्छन् कि होइन, त्यसले चाहिँ छिटो समाज परिवर्तन ल्याउन सक्ने, मान्छेको मानव सभ्यतामा परिवर्तन ल्याउन सक्ने, सायद त्यस कारणले नै होला सानो सानो कविताले पनि नोबेल प्राइज पाइरहेको पनि हामी देख्छौँ भने त्यति शक्तिशाली कविहरू पनि। अब हाम्रो चाहिँ यो के रहेछ भने नेपाली समाजमा चाहिँ तपाईँको अलिक गाह्रै रहेछ, कला संस्कृति साहित्यहरूको चाहिँ विकास भन्ने चाहिँ अब सबै राजनीतिक क्रम हुँदै जाँदाखेरि अलिक ढिलो हुने रहेछ जस्तो लाग्छ। तैपनि हामीले पनि एउटा एजुकेसन क्षेत्रमा काम गर्नु भएकोले हामीले आफ्नै एउटा बनाएका छौँ, रिया साहित्य समाज भन्ने हाम्रो छ। त्यहाँ प्रत्येक वर्ष चाहिँ हामी चाहिँ नेपालमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ एउटा जन्म जयन्तीमा चाहिँ स्रष्टाहरूलाई स्रष्टा सम्मान कार्यक्रम राख्छौँ। त्यसमा आज हामीले 12 वर्ष भइसक्यो र यसो हिसाब गरेँ मैले महिनाको एकचोटि चाहिँ घुम्ती कवि गोष्ठी हुँदैछ नि, यसको पनि इतिहास 12 वर्ष भइसकेको छ जस्तो लाग्यो होइन। त्यसरी हामीले पनि 12 भर्खर अस्ति भएर सेलिब्रेसन गऱ्यौँ। गत समयमा चाहिँ हाम्रो माधव प्रसाद घिमिरे राष्ट्रकविलाई सम्मान गरेका थियौँ, यसपालि नेत्रलाल पौडेललाई सम्मान गरेका थियौँ र यो 12औं वर्षको समय पछाडि चाहिँ हामीले युवा प्रतिभालाई पनि एउटा सम्मान गरेका छौँ। नगदसहित हामीले चाहिँ जुन सम्मान गर्ने गर्छौँ, भव्य रूपमा त्यो कार्यक्रम आयोजना गर्छौँ र त्यो कार्यक्रमको आयोजक अध्यक्षज्यू हाम्रो दामोदर हेरोला सर यहीँ हुनुहुन्छ। र त्यस्तै हामीले तपाईँको चाहिँ यो कविहरूको बच्चाहरूलाई चाहिँ हामीले यो साहित्यलाई चाहिँ के बुझेछौँ भने एउटा चाहिँ जुन कस्तो रहेछ भने यो हाम्रो यो क्षेत्रको चाहिँ एनर्जी लेभल कति छ, कति शक्तिशाली छ, यहाँका मान्छेहरू कति हिंसक छन्, यहाँका मान्छेहरूमा तपाईँको चाहिँ कति सानो कुरामा कति रिसाउने छन्, कति भावनामा धनी छन् कि छैनन्, यी सबै कुरा भनेको यो साहित्य कलासँगै जोडिएर आउने कुरा रहेछ। त्यसकारण त्यो शक्ति जुन एनर्जी लेभल छ त्यो भने यससँग जोडिएको कारणले नै हामीले सकेसम्म यो कुरालाई चाहिँ
हाम्रो पनि एजुकेसन सेक्टरबाट कसरी चाहिँ यसलाई चाहिँ यसमा काम गर्न सकिन्छ, पब्लिकेसनमा काम गर्न सकिन्छ, यस्तो कार्यक्रमहरू आयोजना गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेको हुन्छौँ। किनकि साहित्यले तपाईँको चाहिँ यो भने साहित्य प्रेमी मान्छेहरू मैले सरसर्ती हेर्दाखेरि भनेको यो प्रकृतिको चाहिँ विशेष उपहार नै हो जस्तो लाग्छ। किनकि यस्ता ज्ञानी पुरुषहरू जसले ज्ञानमा चाहिँ मात्र खेल्नुहुन्छ, भावनामा खेल्नुहुन्छ, तपाईँको मानवतामा चाहिँ उहाँले विश्वास गर्नुहुन्छ। र सचेत मान्छेहरू भने तपाईँको कानुनसँग मात्र सचेत हुनु होला, तर साहित्य प्रेमी मान्छेहरू भने तपाईँको चाहिँ मान्छेको चाहिँ मानवतासँग चाहिँ र प्रकृतिसँग चाहिँ सचेत हुने एउटा चाहिँ भावना र चाहिँ व्यक्तित्व हो भन्ने हामीले बुझेका हुन्छौँ। र तपाईँहरूले जुन 108औं त्यस कारणले गर्दा हामीले विद्यार्थीहरूमा पनि अस्ति हामीले जुन विद्यार्थीहरू हुनुहुन्थ्यो धेरै विद्यार्थीहरूले जस्तो राष्ट्रिय कविता प्रतियोगिता पनि राम्रो लिएर आउनुहुन्छ क्या रिलायन्सले। अस्ति त अझ राष्ट्रपतिज्यूले चाहिँ दोहोऱ्याइ सुन्नुभएछ हाम्रो जुन एकजना विद्यार्थीको प्रतिभा चाहिँ उहाँले बोलाएर दुईचोटि चाहिँ सुन्नुभएछ। त्यसो गर्दा हामीलाई पनि नेटवर्कमा चाहिँ तपाईँको चाहिँ एक सबै परिवारलाई चाहिँ कहिलेकाहीँ यस्तो कुराले पनि धेरै नै तरङ्गित बनाइरहेको हुन्छ। आजको यो कवि गोष्ठीले पनि निश्चय नै हामी सानो समूह भए पनि धेरै शक्तिशाली छ, धेरै यसले चाहिँ हामीलाई धेरै ऊर्जा दिएको छ भन्ने चाहिँ हामीलाई लागेको छ। र त्यसको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूदेखि लिएर उहाँले पनि धेरै सबै यहाँ चाहिँ जति सृजनाहरू चाहिँ प्रस्तुत भयो त्यसमा चाहिँ उहाँले एकदम मिहिनेत गरेर चाहिँ गर्नुभयो है। मलाई चाहिँ अरू हावा हाल्नु सकिदिन्थ्यो होला, उहाँ साहित्य प्रेमी भएर गर्नुभयो होला जस्तो लाग्न त हामी सुन्थ्यौँ हिँडिहाल्थ्यौँ के हिँडिहाल्थ्यौँ। त्यस्तो चाहिँ आज नयाँ एउटा अनुभूति गर्ने अवसर तपाईँहरूले दिनुभयो र फेरि पनि यस्तै मौका पायो भने जोडिने अवसर पनि पाइएला भन्दै आजको कार्यक्रम चाहिँ यहाँ मलाई चाहिँ अन्त गर्ने जिम्मेवारी दिनुभएको यहीँ समापन भयो भने जानकारी गराउँछु।